Otish.com. Learn anywhere, anytime. साथीहरू नमस्कार। आज हाम्रो छलफलको गर्ने विषय भनेको चाहिँ 1.8 है, तपाईको पहिलो ए खण्ड 1.8 मा यो लिखित जवाफ तयार गर्दाखेरि विचार पुर्याउनु पर्ने कुराहरू भन्ने एउटा शीर्षक छ। हामी यो लिखित जवाफ तयार गर्दाखेरि के कस्ता कुराहरुमा विचार पुर्याउनु पर्छ भन्ने कुरा बुदागत रूपमा फोकस गरौँला। त्यसभन्दा पहिले लिखित जवाफ भनेको के? वास्तवमा लिखित जवाफ भन्ने कुरा चाहिँ रिट निवेदनका क्षेत्रमा यो विषय सान्दर्भिक हुन्छ। मुद्दा मामिलाहरूमा भनेको जस्तो फौजदारी मुद्दा, दिवानी मुद्दाहरूमा चाहिँ फिर्याद पर्यो, अभियोग पत्र दर्ता भयो भने त्यहाँ बयान गराउने हैन, अथवा लिखित प्रतिवाद पेश गर्ने अथवा प्रत्युत्तर पत्र पेश गर्ने भन्ने हुन्छ। तर यो लिखित जवाब भन्ने कुरा चाहिँ रिट निवेदनका क्षेत्रमा यो विषय आकर्षित हुन्छ। विशेष गरी सरकारको कार्यहरू प्रति नागरिकहरूको कुनै असन्तुष्टि रह्यो भने, नागरिकले सरकारका विरुद्ध कुनै पनि निवेदन लिएर अदालतको, विशेष गरी अझ भन्ने भने सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रलाई समेत गुहारेर रिट दर्ता गरेको हुन्छ। तर सर्वोच्च अदालतमा मात्रै नभएर संविधान प्रदत्त कुनै पनि मौलिक हकहरू उल्लङ्घन भएको अवस्थामा अथवा ती मौलिक हकहरू कार्यान्वयन हुन नसकेको अवस्थामा सरकारको कार्य अथवा अकार्य है, कमिसन अर ओमिसन, सरकारको कामबाट अथवा सरकारको अकर्मण्यता, क्या सरकारले काम गरेन है, कार्य अथवा अकार्यबाट त्यस्ता मौलिक अधिकारहरू कुण्ठित हुन पुगेको अवस्थामा नागरिकहरूले संविधानको धारा 46 ले दिएको अधिकार प्रयोग गरी संवैधानिक विचारको हक अन्तर्गत विभिन्न प्रकारका रिटहरू अदालतमा दर्ता गर्दछ। संविधान त रिट दर्ता गर्ने अधिकार, रिट सुनवाई गर्ने अधिकार भनेको चाहिँ सुप्रिम कोर्ट र हाई कोर्टलाई छ। तर नेपालको संविधान तथा कानुनी व्यवस्थाबाट रिट जस्तै प्रकृतिका निवेदनहरू दुईटा, एउटा बन्दी प्रत्यक्षीकरण अनि अर्को निषेधाज्ञाको निवेदन नेपालका सबै जिल्ला अदालतहरूले पनि सुनवाई गर्न पाउने संवैधानिक एवं कानुनी व्यवस्था रहेको छ। त्यसकारण यो चाहे सर्वोच्च अदालतमा होस्, चाहे उच्च अदालतमा होस् या जिल्ला अदालतहरूमा होस्, यस्ता रिट अथवा रिट प्रकृतिका कुनै निवेदनहरू दर्ता भएका छन् भने निवेदन बेहोरालाई सम्बोधन गर्नका लागि अदालतले निवेदनमा जसलाई विपक्षी बनाइएको हुन्छ ती विपक्षी बनाइएका निकायहरू अथवा विपक्षी बनाइएका व्यक्तिहरूलाई कारण देखाऊ आदेश जारी गर्छ। भनेको त्यो रिट जारी हुनु नपर्ने यदि कुनै आधार र कारणहरू छन् भने यति समयभित्र आफ्नो भएको बेहोरा, आफू भनेको त्यसको प्रतिवाद स्वरूप लिखित रूपमा कुनै भएसम्मका आधार प्रमाणहरू समेत खुलाएर प्रतिवाद गर्नका लागि अदालतले अनुमति प्रदान गर्छ, एउटा म्याद प्रदान गरेको हुन्छ। त्यो अदालतले दिएको म्यादभित्र आफ्ना कुराहरू, निवेदन, त्यो रिट निवेदकले उठाएका कुराहरूलाई खण्डन गर्ने कुराहरू, रिट निवेदन खारेज हुनुपर्ने आधार कारणहरूलाई आफ्ना भएका व्यवहारहरू भनेको प्राकृतिक न्यायको सिद्धान्त अनुसार आफ्नो सुनवाईको मौका प्राप्त भए बमोजिम आफूले त्यो रिटलाई प्रतिवाद गर्नका लागि दिने जवाफ जो हुन्छ त्यसलाई चाहिँ लिखित जवाफ भनिन्छ। त्यसैले लिखित जवाफ भनेको लिखित रूपमा प्रतिवाद गरिनु हो। जस्तो फौजदारी मुद्दामा मान्छेलाई बयान लिइन्छ हैन, मौखिक रूपमा बयान दिन्छ मान्छेले, तर यो रिट निवेदनमा चाहिँ मौखिक हैन,
लिखित रूपमा गरिने प्रतिवाद। त्यसैले रिट निवेदनका क्षेत्रमा लिखित जवाबको कुरा आउँछ। त्यसैले जो मानिसले जे आधारहरू उल्लेख गरेर विशेष गरी सरकारलाई विपक्षी बनाउँदाखेरि सरकारका निकायहरू र त्यो सरकारको काम कारबाहीसँग जोडिएका कुनै सर्वसाधारण व्यक्ति अथवा अन्य कुनै सरोकारवाला निकायहरूलाई विपक्षी बनाइएको छ भने ती विपक्षी बनाइएका व्यक्तिहरूले अदालतबाट कारण देखाउ आदेश भएको आधारमा कारण देखाउ आदेशमा तोकिएको म्यादभित्र लिखित रूपमा प्रतिवाद गर्नुपर्छ। त्यस्तो लिखित रूपमा गरिने प्रतिवादलाई लिखित जवाब भनिन्छ। सामान्यतया अदालतले लिखित जवाब पेश गर्नका लागि कारण देखाउ आदेश गर्दाखेरि त्यो हामी सोकज भएको भन्छौँ। कारण देखाउ आदेश गर्दाखेरि सामान्यतया 15 दिनको म्याद दिएको हुन्छ। तर कहिलेकाहीँ बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको बेला छ भने अदालतले 15 दिनको म्याद दिँदैन, किनकि मान्छेको स्वतन्त्रताको विषय हुँदाखेरि त्यस्तो विषयमा कहिलेकाहीँ अदालतले छोटो समयमा यति दिनभित्र भनौँ न, कहिलेकाहीँ 3 दिनभित्र, 2 दिनभित्र या 24 घण्टाभित्र या 7 दिनभित्र यसरी निश्चित समय तोकेर लिखित प्रतिवादको भनेको लिखित जवाब पेश गर्ने मौका दिन सक्छ। कतिपय बन्दी प्रत्यक्षीकरणका रिटहरूमा त प्रायः 3 दिनभन्दा बढीको दिँदैन, त्योभन्दा कम हुन्छ। र कहिलेकाहीँ रिट निवेदनमा अत्यन्तै विषयको संवेदनशीलता छ भनेदेखि त्यस्तो बेलामा घण्टा तोकेर पनि रिट का सम्बन्धमा लिखित जवाब पेश गर्ने समय दिएको हुन्छ। त्यसैले दिन अथवा घण्टा हैन कति समय छ त्यसलाई अदालतले दिएको म्यादभित्र आफ्नो भएका कुराहरू राख्नुपर्ने हुन्छ लिखित जवाब मार्फत। त्यसैले हामीले चाहिँ अब लिखित जवाब तयार गर्दै गर्दा लिखित जवाब तयार गर्ने चाहे सरकारी निकायहरू हुन्, चाहे हैन विभाग मन्त्रालय अथवा अरू कुनै सर्वसाधारण व्यक्ति होस्, त्यो विपक्षी रिट निवेदनमा विपक्षी बनाइएको व्यक्तिले आफ्नो लिखित जवाब तयार गर्दाखेरि केही निश्चित कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। कस्ता कस्ता कुराहरूलाई ध्यान राखेर चाहिँ लिखित जवाब तयार गर्ने भन्ने कुरामा सरसर्ती जाउँ। निवेदकले उठाएको निवेदनको विषय विपक्षी बनाइएको निकाय अथवा व्यक्तिको सरोकारको विषय हो कि होइन, एउटा ध्यान दिनुपर्ने कुरा भनेको कहिलेकाहीँ रिट निवेदकले प्रधानमन्त्री कार्यालय, अर्को कुन मन्त्रालय, अर्को कुन चाहिँ विभाग, अर्को कुनै कार्यालय यावतलाई बनाइराखेको हुन्छ। कोही सरोकारवाला हुन्छन्, कोही बेसरोकारवालालाई पनि पठाइराखेको हुनसक्छ। त्यस्तो अवस्था रह्यो भनेदेखि त्यस्ता आफ्नो सरकारसँग सम्बन्धित छ कि छैन अथवा आफूसँग बेसरोकारको कुरा हो भने त्यो ढङ्गले सरोकार पर्ने कुरा पनि त्यसको खण्डन गर्ने हिसाबले लिखित जवाब तयार गर्नुपर्ने हुन्छ। भने पहिलो कुरा रिट निवेदनमा उठाइएका विषयवस्तुहरू आफ्नो निकाय, आफ्नो आफ्नो पेरिफेरीभित्र पर्ने हो कि होइन, आफ्नो मन्त्रालय, आफ्नो क्षेत्रभित्र, आफ्नो जिम्मेवारीभित्र पर्ने हो कि होइन, त्यो कुरा पहिले ध्यान राख्नुपर्छ लेख्नुभन्दा अगाडि। दोस्रो कुरो सरोकार पर्ने नै विषय रहेछ। सरोकार पर्ने विषय छ भने पनि रिट जारी हुन नपर्ने आधार कारणहरू के हुन्? जुन निवेदकले उठायो, जुन रिट जारी हुनुपर्ने माग गर्यो, त्यस्तो रिट जारी हुन नपर्ने कुनै आधार कारण छ कि छैन? आफ्नो सरकार थियो भने पनि रिट जारी हुन नपर्ने आधार कारण छन् भने त्यसलाई स्पष्ट गरेर पहिले एउटा तयारी गर्नुपर्छ। त्यसका विषयवस्तुहरू सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने पहिले ध्यान राख्नुपर्छ। त्यस्तै रिटमा उठाएका विषयहरू आफ्नो निकायसँग सम्बन्धित रहेछन् भने रिट निवेदनमा उठाएका प्रत्येक प्रश्नहरूको खण्डन गर्ने गरी लिखित जवाब तयार गर्नुपर्छ। रिटमा उठाएका जुन जिज्ञासा सरोकार प्रश्नहरू छन् ती प्रत्येक प्रश्नलाई ढाकछोप नगरिकन प्रत्येक प्रश्नहरूलाई कडाइका साथ आफ्नो भएको क्षमताहरूको पूर्ण सदुपयोग गरेर त्यसको चाहिँ खण्डन गर्नुपर्छ। त्यस्तै गरी भए गरेका काम कारबाहीहरू कानुनसम्मत रहेको छ भनेदेखि त्यो काम कारबाहीहरू कानुन बमोजिम भएका छन्, कानुनसम्मत भएका छन्
भन्ने कुराको पुष्टि गर्ने कानुनी आधार र त्योसँग सम्बन्धित अरू कुनै सबुत प्रमाणहरू छन् भने ती आधार र सबुत प्रमाणहरू समेत उल्लेख गरेर लिखित जवाब तयार गर्नुपर्छ। त्यस्तै रिट निवेदकले धेरै सरकारी निकायहरूलाई हैन विपक्षी बनाएर रिट दर्ता गरेको छ भने प्रत्येक विपक्षी बनाएका निकायहरूले रिट निवेदनलाई खण्डन गर्नका निमित्त आपसमा समन्वय गरेर समन्वयात्मक रूपमा एकरूपतापूर्ण ढङ्गले रिटको खण्डन गर्ने खालको लिखित जवाब तयार गर्नुपर्छ। हालाकि के होस् भन्दाखेरि प्रत्येक निकायहरूको अलग अलग विरोधाभासपूर्ण विवादास्पद खालको जवाब तयार नहोस्। किन भन्दा हरेक सरकारी निकायको प्रतिरक्षा भोलि सरकारी वकिलले गर्नुपर्ने हुन्छ। तर रिटका लागि लिखित जवाब पेश गर्ने निकायहरूले नै फरक खालको चाहिँ विरोधाभासपूर्ण जवाब तयार पारे भने त्यसको प्रतिरक्षा गर्न भोलि सरकारी वकिललाई कठिन, कठोर, अप्ठ्यारो, असहजता पर्न जान्छ। त्यसकारण त्यो कुरामा ध्यान राख्नुपर्छ। त्यसै गरी रिटमा लिखित जवाब तयार गर्दाखेरि त्यो लिखित जवाब तयार गर्ने निकायहरूले सकेसम्म सरकारी वकिलसँग समन्वय गरेर सरकारी वकिलको परामर्श लिएर सरकारी वकिलको समन्वयात्मक भूमिकामा लिखित जवाब तयार गर्नुपर्छ। त्यस्तै लिखित जवाब तयार गरेर मात्र हुँदैन। सरकारी निकायले तयार गर्ने लिखित जवाब भनेको सरकारी वकिल कार्यालय मार्फत अदालतमा पेश हुने कुरा हो। त्यसकारण सरकारी वकिल कार्यालयमा पुर्याएर सरकारी वकिलले पनि त्यसलाई अध्ययन गरिकन अदालतमा दर्ता गर्न भ्याउने गरी त्यो तोकिएको म्यादभित्र अदालतमा जवाब प्रस्तुत गर्न सक्ने गरी लिखित जवाब तयार गर्नुपर्छ। भनेको समयलाई पनि ध्यान राख्नुपर्छ हैन। लिखित जवाबको बेहोरा धेरै पेजको भयो, लामो हुन गयो। सामान्यतया 2 पेजभन्दा बढीको लिखित जवाब तयार हुन पुग्यो भने त्यसको सार संक्षेप तयार गरेर संक्षेपीकरण गरेर सार संक्षेप पनि सँगै लिखित जवाबसँगै पेश गर्नुपर्छ। हालाकि यो कुराले अदालतलाई अध्ययन गर्न सजिलो होस्, न्यायाधीशले न्याय सम्पादन गर्दा बुझ्न, विषयवस्तु बुझ्न सजिलो होस्। त्यसकारण संक्षेपीकरण गरेको एउटा छुट्टै लिखित जवाबको संक्षेप सार संक्षेप पनि तयार गरेर पेश गर्नुपर्छ। त्यस्तै गरी लिखित जवाब तयार गर्दाखेरि कति दिनको म्याद दिएको छ, घण्टाको छ कि दिनको छ कि हैन, त्यसलाई ध्यानपूर्वक हेरेर त्यो समयभित्रै पेश गर्नुपर्छ। यदि समयभित्र तोकेको म्यादभित्र लिखित जवाब तयार गर्न पाइएन, पेश गर्न भ्याइएन भने त्यहाँ कानुनले म्याद थाम्ने, गुज्रेको म्याद थाम्ने समय पनि तोकेको हुन्छ। त्यो तोकिएको समयभित्र लिखित जवाब तयार गर्नुपर्छ। जस्तो बन्दी प्रत्यक्षीकरणको विषयमा हो भने 7 दिनभन्दा बढी थामिँदैन है, म्याद तारिक भन्ने कानुनमै छ, त्योभन्दा बढी थामिँदैन हैन। अरू प्रकारको छ भने 15 दिनभन्दा बढी थामिँदैन है। जस्तो भन्नुहोस् न रिट जस्तै खालको निषेधाज्ञा भनौँ भने 15 दिनभन्दा बढी थामिँदैन। हो त्यस्ता कुरामा ध्यान राख्नुपर्छ। भनेपछि त्यो कति दिनको म्याद दिएको छ र त्यो थाम्ने थमाउने सम्बन्धी प्रचलित कानुनमा के व्यवस्था रहेको छ त्यो कुरा पनि हेर्नुपर्छ। त्यस्तै गरी रिट निवेदनमा हदम्यादको प्रश्न पनि हुनसक्छ कहिलेकाहीँ, तर यो हदम्याद भन्दा पनि बढी एउटा विलम्बको सिद्धान्त यसमा आकर्षित हुन्छ रिट निवेदनमा। किनभने विलम्बले सम्म न्यायलाई पराजित गर्छ भन्ने एउटा सिद्धान्त छ। त्यसैले विलम्ब गरी रिटमा कुनै जिकिर लिएको रहेछ भने यो विलम्बको सिद्धान्त आकर्षित हुने हुँदाखेरि यो विलम्बको सिद्धान्तको आधारमा रिट खारेज हुनु पर्दछ भन्ने मान्यताबाट त्यसलाई खण्डन गरेर लेखिनुपर्छ रिट निवेदनमा, लिखित जवाबमा। किनभने विलम्बको सिद्धान्त आकर्षित हुने अवस्था छ कि छैन त्यो हेर्नुपर्छ। त्यस्तै गरी त्यो लिखित जवाब जहाँ पेश हुँदैछ नि, त्यो लिखित जवाब पेश गर्ने निकायले पहिले अर्को ध्यान राख्नुपर्छ कि रिट निवेदकले जहाँ रिट दर्ता गर्यो त्यो रिट सुन्ने अदालतको अधिकार क्षेत्र हो कि होइन, त्यो रिट निवेदकको हकदया छ कि छैन, त्यसले कानुनले तोकेको हदम्याद म्याद छ कि छैन। यस्ता अधिकार क्षेत्र, म्याद, हकदया यी मुद्दा मामिलाहरूमा रिट निवेदनहरूमा त्यसको भित्री मेरिटमा प्रवेश गर्नुभन्दा पहिले हेर्ने एउटा प्रारम्भिक चरण हो। सकेसम्म रिट निवेदन गरे लिखित जवाब लेख्दाखेरि यी कुरालाई कडाइका साथ अध्ययन गरेर यसलाई चाहिँ
रिट निवेदकको कुरालाई खण्डन गर्नेतर्फ विशेष जोड दिनुपर्छ। त्यसै गरी रिट निवेदकले उठाएका विषयवस्तुका सम्बन्धमा सरकारको नीति के छ, सरकारको योजना के छ, सरकारले के कस्ता कार्यक्रमहरू तय गरेको छ, हैन, सरकारको भइरहेका काम कारबाहीहरू, गरिरहेका प्रयासहरू र हिजो विगतमा भएको प्रयास, अब गर्ने प्रयास के छन्, यी कुराहरूलाई पनि केलाएर, यी कुराहरूलाई पनि हेरेर त्यसको अध्ययन गरेर लिखित जवाब तयार गर्यो भने त्यो रिट निवेदनलाई ट्र्याकल गर्न सजिलो हुन्छ। र त्यस्तै गरी एउटा हेर्ने भने लिखित जवाब तयार गर्दा सामान्य कुरा लिखतमा पुर्याउनु पर्ने ध्यान, लिखतमा पुर्याउनु रित भन्छ नि, त्यो लिखतमा पुर्याउनु रिततर्फ विशेष ध्यान दिनुपर्छ। भनेको हामीले लिखतमा पुर्याउनु पर्ने रित भनेर जुन अघिल्लो सेसनमा पनि कुरा गरेका छौँ, भनेको चाहिँ त्यसको ढाँचा मिलेको हुनुपर्छ, त्यहाँ चाहिँ शुद्धाशुद्धि हुनुपर्छ, हैन, अङ्क अक्षरहरू फरक परेको हुनुहुँदैन, हदम्याद क्षेत्राधिकार यी कुराहरू पनि मिलेको हुनुपर्छ, हैन। एउटा त्यसको शिरमा पुछारमा 1-1 इन्च छोड्ने भन्ने कुरा, हैन, के अरे देब्रे साइडमा चाहिँ 1.5 इन्च छोड्ने, दायाँ साइडमा 1/2 इन्च छोड्ने, सुरु पृष्ठ हो भने 3 इन्ची छोडेर लेख्ने, हैन। अनि त्यो लेखेको ठाउँमा त्यसका शिर पुछार बन्द गरेमा सही छाप गर्ने कुरा, अन्तिममा बुझिने गरी पूर्ण सही गर्ने कुराहरू, यी जुन लिखतमा पुर्याउनु पर्ने सामान्य रित हुन्छन्, त्यो लिखतमा पुर्याउने रितहरू पुरा गरेर मात्रै लिखित जवाब लेखिनु पर्दछ। यसरी लिखित जवाब तयार गर्ने काम एउटा कठोर यात्रा हो। त्यसैले हामीले जति मैले यसलाई बोलेँ, यसको तपाईँले मेटेरियल पनि पाइहाल्नुहुन्छ तल स्टडी गर्नलाई। तर पहिले मैले भने लिखित जवाब तयार गर्दाखेरि अलिकति संवेदनशीलता अपनाउनुपर्छ। वास्तवमा सरकारले गरेको काम नाजायज हुँदैनन्, जायज भइराखेका हुन सक्छन्, तर कहिलेकाहीँ सरकारको काम पनि त्रुटि कमी कमजोरी हुन सक्छ पनि। त्यसमा सरकारले के भइराखेको छ, गरिराखेको छ, त्यो पनि देखाउन सक्ने खालको हुनुपर्छ। भनेको रिट खारेजै हुनुपर्छ भन्ने होइन, तर सामान्य त्यो पहिले सोच के हुनु पर्यो भने यो रिट खारेज हुने प्रकारको हुनसक्छ भन्ने ध्यानमा राखेर लिखित जवाब तयार पार्ने हो। तर वास्तवमा रिट जारी हुनै पर्ने कुरा रहेछ भने नि त्यस्तो अवस्थामा रिट खारेज हुनुपर्छ भन्ने तर्फ मात्रै होइन, सरकारले बरु के गरिराखेको छ, के भइराखेको छ, के हुन सकेको छैन र के गर्नुपर्छ भन्नेतर्फ पनि आफ्नो पनि धारणा राखेर लिखित जवाब तयार गर्दा राष्ट्रिय हितको विषयमा रिट निवेदनमा कुनै कुरा उठाएका छन् भने त्यसको प्रतिकार मात्रै होइन, राष्ट्रिय हितको लागि उपयुक्त कुरा छन् भने त्यसलाई राज्यको प्रयास र हुन नसकेका कमजोरीलाई पनि स्वीकारेर पनि जवाब तयार गर्न सकिन्छ। तर वास्तवमा भइराखेका काममा कसैले एउटा सस्तो लोकप्रियताको लागि, हैन, सरकारलाई केवल विपक्षी मात्रै बनाउने ध्येयका साथ रिट दर्ता गरेर आइराखेको अवस्था छ भने त्यसलाई सहजै ट्र्याकल गर्ने हिसाबले चाहिँ एउटा ध्यानपूर्वक सतर्कतापूर्वक लिखित जवाब तयार पार्न सकियो भने मात्रै सरकारको सक्षमता पुष्टि हुन सक्छ। त्यसैले यो भने मैले भनिहालेँ, मैले लिखित जवाब बढी सरकारसँग सम्बन्धित छ। व्यक्ति त कहिलेकाहीँ सरकारको काम कारबाहीसँग जोडिएका व्यक्ति रहेछन् भने तिनलाई पनि विपक्षी बनाएको अवस्थामा ती व्यक्तिले पनि निजी तवरमा लिखित जवाब तयार गर्नुपर्ने हुन्छ। अब व्यक्तिले निजी रूपमा तयार गर्ने लिखित जवाबमा सरकारी वकिलसँगको समन्वय भूमिका खासै सान्दर्भिक हुँदैन। त्यस्तो बेलामा त्यो व्यक्तिले आफ्नै स्रोत साधन, आफ्नै क्षमता, आफ्नै कुनै कानुन व्यवसायको राय सल्लाह परामर्श लिएर लिखित जवाब तयार गर्यो भने उसको आफ्नो हक अधिकारको संरक्षण सुनिश्चितता हुन सक्ने अवस्था रहन्छ। मैले यहाँलाई धेरै कुरा भनिरहनु पर्दैन, लिखित जवाबको बारेमा यति कुरा बुझ्नुभए पर्याप्त हुन्छ। हस् साथीहरु, धन्यवाद। यसमा है थप जानकारीका लागि लग अन टु www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।